नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई करेलाको फ्राइजको रेसिपी लिएर आएको छु। अब त्यसलाई चिज भने पनि भयो, फ्राइज भने पनि भयो है। यो अब फेरि करेला हाम्रो हेल्थको लागि एकदमै राम्रो तरकारी भयो है, र त्यसमा पनि डायबिटिजको लागि चाहिँ एकदमै राम्रो तरकारी हो। त्यसकारण मैले चाहिँ अब यो डायबिटिज वालाहरुको लागि पनि सोचेर र सबैको लागि पनि राम्रो हुन्छ हेल्थको लागि भनेर मैले चाहिँ यो अब कतिलाई फ्राइजहरु खान मन पर्छ हैन, खान पाउँदैनन्, अनि आलुको फ्राइजहरु खान नपाएपछि अनि यो करेलाकै फ्राइज खाएर पनि चित्त बुझाउन हैन यहाँ डायबिटिज वालाहरुले, र अरूले खायो भने पनि एकदमै मिठो हुन्छ यो। त्यसकारणले मैले यो रेसिपी लिएर आएको हो। अब कसरी बनाइन्छ सुरु गरौँ है। मैले चाहिँ तीनवटा यत्रो करेलालाई काटेर यसरी राखेको छु। यसलाई चाहिँ मैले काटिओरी अनि यसको बिउ निकालेर र यसमा एक ठुलो चम्चा नुन राखेर चाहिँ मलेर मैले आधी घण्टाको लागि छोडिदिएको थिएँ। र अब यो यस्तो भइसकेको छ, यो आधी घण्टा छोड्दाखेरि नुन राखेर हैन। अनि अब यसलाई चाहिँ अब हामीले यो नुनले चाहिँ अब यो करेलाबाट पानी निकाल्छ, त्यो चाहिँ एकदम तितो हुन्छ है, अनि त्यो निकाल्दैकै राम्रो हो। हुन त खानु सक्नेले त्यो खाए पनि एकदमै राम्रो हो, तर धेरैले खानु सक्दैनन् हैन। अब यसलाई हामीले निकाल्नु पर्छ यो पानीलाई चाहिँ। यसरी हातमा लिएर मजाले निचोरी हेर्नुस् कति पानी आयो। करेलालाई निचोरिसकेँ। ल अब यो फ्राइज बनाउनको लागि चाहिँ हामीले यसमा मसलाहरू राख्नुपर्ने हुन्छ। मैले यो मसलाहरू यस प्रकार लिएको छु। यो आधा चम्चा, सानो चम्चाले आधा चम्चा हर्दी लिएको छु, सानो चम्चाले एक चम्चा जिरा धनियाको पाउडर लिएको छु, सानो चम्चाले एक चम्चा खोर्सानीको पाउडर लिएको छु, अनि सानो चम्चाले एक चम्चा गरम मसला लिएको छु, अनि सानो चम्चाले एक चम्चा लसुन लिएको छु, सानो चम्चाले आधा चम्चा अदुवा लिएको छु। मैले यो सबै अब यसमा राखिदिउँ। र यसमा चाहिँ हामीले अब अमिलो पनि राख्नुपर्ने हुन्छ। तपाईसँग यदि अमचुर छ भने ठुलो चम्चाले एक चम्चा अमचुर पाउडर हालिदिनु भए पनि हुन्छ, या त काँचो आँप छ भने 2 ठुलो चम्चा काँचो आँपलाई पिसेर या कुटेर राख्नु भए पनि हुन्छ। मैले चाहिँ यो कागतीको रस लिएको छु, यो ठुलो कागतीको आधा रस हो, यो यसमा राखिदिँदैछु। यो करेला चाहिँ हामीलाई यो अमिलो अमिलो भएको मिठो हुन्छ। अब यसलाई मिक्स गरौँ। अब यसमा नुन पनि राख्नुपर्छ। नुन चाहिँ हामीले आफ्नो स्वाद अनुसार राखौँ। यसमा हामीले पहिला पनि नुन मलेर राखेर निचोरेको थियौँ हैन, त्यसकारणले म यसमा चाहिँ धेरै नुन राख्दिनँ। सानो चम्चाले आधी चम्चा नुन राखिदिन्छु। र अब यसलाई चाहिँ मैले फ्राइज बनाउने भएको हुनाले यो अलिक क्रिस्पी हुनुपर्छ हैन, त्यसको लागि चाहिँ मैले 2 ठुलो चम्चा चाहिँ यो कर्न स्टार्च लिएको छु। तपाईले यसको सट्टा छैन भने चामलको पिठो लिनु भए पनि हुन्छ। म चाहिँ अब यो कर्न स्टार्च राख्दैछु, यसमा राखिदिउँ। यसमा हामीले पानी राख्नु पर्दैन, किन यो करेलामै पानी छँदैछ। फेरि हामीले अमिलोको रस राखेको छु। यो फ्राइज सँगसँगै के एउटा क्रन्ची चिज सँगसँगै खाउँ भनेर चाहिँ मैले यसमा राख्नको लागि 2 ठुलो चम्चा चाहिँ मैले पिनट लिएको छु। यो पिनटलाई पनि यसैमा राखेर मिक्सअप गरिदिउँ। र फेरि त्यसमा अझै खोर्सानीको पनि फ्राइज भयो भने टोक्दै खानु मजा आउँछ है। त्यसैले मैले चाहिँ एउटै कुरामा 3 चिज हालेर मैले 3वटा फ्राइजहरू मिक्स गरेर बनाइदिँदैछु। एकदमै मजा आउँछ यसरी खाँदाखेरि हैन। मैले यसमा यो खोर्सानी ठुलो ठुलो साइजको हरियो खोर्सानी 6वटा लिएको छु, यो पनि यसमा राखिदिन्छु। अब यसकै मसला नुनहरूले हाम्रो यसलाई पुग्छ। मैले चाहिँ यो पिनट चाहिँ बोक्रा नभएको राखेको छु। अब हाम्रो यो सबै मिक्स गर्ने काम सकियो। अब यसलाई हामीले फ्राई गर्नुपर्छ। ल अब हिटलाई अन गरौँ। अब हिटलाई चाहिँ मिडियम हिटमा राखौँ। तेल हाम्रो तातिसकेको छ। अब हिटलाई चाहिँ लोमा लगिदिउँ।
र अब यो करेलालाई एउटा एउटा गर्दै राख्दै जाउँ। यो करेलालाई चाहिँ धेरै क्राउडेड गरेर राख्नु हुँदैन, फेरि टाँसिन्छ कर्न स्टार्च हालेको छ हामीले हैन। र अब यसलाई म फेरि मिडियम हिटमै ल्याउँछु र अब यसलाई हामीले पल्टाइदिउँ। यो 1 मिनट जति पाकेपछि हामीले पल्टाइदिनुपर्छ। अब यो करेलालाई चाहिँ हामीले यो गोल्डन कलर भएपछि निकाल्नुपर्छ। अब हाम्रो यो भइसकेको छ। यो निकाल्दाखेरि चाहिँ हिटलाई फेरि हामीले लोमा लगिदिउँ। अन्त कति राम्रो फ्राइज भयो। अब फेरि यस्तै गरेर फेरि सबै करेला हामीले फ्राई गर्दै जाउँ। सबै करेला राखिसकेँ मैले। अब हिटलाई फेरि मिडियममा लान्छु। त्यसै फेरि यो 1 मिनट एक साइडबाट पकाएर त्यसपछि सबैलाई पल्टाउनु पर्छ। सेकेन्ड ब्याच पनि तयार भयो। हिटलाई लोमा लगिदिउँ। मैले यो करेला सबै फ्राई गरेर राखिसकेँ। हेर्नु त कस्तो मजाको क्रन्ची भएको छ। अब म पिनट फ्राई गर्छु। अहिले मैले हिटलाई चाहिँ लोमा राखेको छु र मेरो यो तेल चाहिँ एकदमै धेरै तातिएको हुनाले मैले अहिले अफ गरेको छु। अब यो अफ गरेकोमै म यो पिनटलाई राख्छु। यो सेलाइसकेपछि म फेरि खोर्सानी फ्राई गर्छु। र अब तेल सेलाइसक्यो। अब फेरि हिट अन गरौँ। हिटलाई मिडियम टु लोमा राखिदिउँ। र खोर्सानी फ्राई गर्ने हो, त्यसैले धेरै आगो नगरौँ। र अब यो खोर्सानीहरू राखौँ यहाँ। यो खोर्सानी अब भइसक्यो। यसलाई धेरै फ्राई गर्नु पर्दैन। मेरो सबै किसिमको फ्राइज तयार भइसकेको छ है। एकदम मजाको भएको छ, क्रिस्पी। म तपाईँहरूलाई यो भाँडामा राखेर आवाजहरू हेर्नुहोस् कस्तो राम्रो भएको छ। एकदम क्रिस्पी भएको छ। अब यो सबैलाई हामीले यसमा राखिदिउँ। मैले चाहिँ यसमा माथिबाट राख्नको लागि चाहिँ 1/4 स्पुन यो चाट मसला राखेको छु। अनि 1/4 स्पुन यो चिल्ली फ्लेक राखेको छु। 1/4 स्पुन चाहिँ मैले यो भुटेको जिराको पाउडर राखेको छु र 1/4 स्पुन बिरे नुन राखेको छु। यो सबै मिक्स गरेर राखेको छु मैले। अब यसमा छरिदिउँ हामी माथिबाट। यति राखेर अब यसलाई हामीले यसरी मिक्स गर्दैछौँ। हाम्रो फ्राइज तयार भयो। अब म यसलाई सर्भ गर्छु है। मैले यो करेलाको फ्राइज पनि तयार गरिसकेँ। सँगसँगै मैले पिनट र चिल्लीलाई पनि फ्राई गरेँ है। एकैचोटिमा तीनवटा फ्राइज बन्यो। अब यो खाँदा पनि एकदम मजा आउँछ। तपाईँले यसलाई भातसँग पनि खान सक्नुहुन्छ, कुनै ड्रिङ्क्सहरूसँग पनि खान सक्नुहुन्छ। म तपाईँहरूलाई यो खाएर पनि देखाउँछु है। एकदमै मजाको हुन्छ।
तपाईँलाई खाएर देखाउँछु हेर्नु कति मिठो छ तितो पनि छैन अमिलोले चट्ट मिठो बनाइदिएको छ चट्ट म्याङ्गो जुस पनि मैले सँगसँगै खाँदैछु एकदम मिठो छ पिनट पनि खा क्या मजा आउँछ झुरुम झुरुम खोर्सानी त खानु सक्दिनँ होइन पिरो हुन्छ भातसँग खानु पऱ्यो कि त एकदमै मजाको भएको छ यो फ्राइज तपाईँहरूले पनि बनाएर खानु होला मैले भन्नै बिर्सेछु मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला बाई